Banking Samachar celebrates Global Money Week. GMW National Coordinator, Nepal Rastra Bank, supported by Nabil Bank. अहिलेको ग्लोबल मनी विक भनेर जुन चाहिँ ग्लोबल्ली ओईसीडीले मनाइराखेको एउटा प्रोग्रामलाई यसरी तपाईहरुले प्रचार गरेर यसलाई चाहिँ एउटा यो अभियानमा चाहिँ सपोर्टिङ गरिराख्नु भएको छ त्यसको लागि सर्वप्रथम म बैंकिङ समाचारले धन्यवाद दिन चाहन्छु र यो हामी अब देशकै पहिलो बैंक 1994 कार्तिक 30 गते स्थापित भएको यो बैंक भएको कारणले यस्ता किसिमका अभियानहरु हुँदाखेरि पनि नहुँदाखेरि पनि हामीले व्यक्तिगत साक्षरताका कार्यक्रमहरु विभिन्न समय क्रममा चाहिँ सञ्चालन गरिराखेका छौ त्यो विभिन्न रूपमा गरिराखेका छौ विभिन्न स्कूल कलेजहरुमा गएर हामीले कार्यक्रमहरु वर्षैभरि सञ्चालन गरिराखेका छौ त्यस्तै कतिपय चाहिँ सामाजिक संस्थाहरुसँग मिलेर गरिराखेका छौ कतिपय नगरपालिकाहरुसँग मिलेर गरिराखेका छौ कतिपय अन्य किसिमको संस्थाहरु जो चाहिँ तपाईको व्यक्तिगत साक्षरता या एजुकेशन सँग रिलेटेड भएर आफ्ना अभियानहरु चलाइरहेका छन् त्यस्ता संस्थाहरुसँग पनि हामीले मिलेर गरिराखेका छौ तर अब यो आइसोलेटेड रूपमा यसरी व्यक्तिगत साक्षरताका कार्यक्रमहरु गर्दाखेरि त्यसको प्रभावकारिता संसारभरि नै अलि प्रपरली भएन अथवा हुन यसलाई चाहिँ बढी भन्दा बढी इफेक्टिभ कसरी बनाउने भनेर यो ओईसीडी र तपाईको आईएनएफई हैन यो इन्टरनेशनल फाइनान्शियल एजुकेशन सँग रिलेटेड अभियानहरु हो ओईसीडी को यो अर्गनाइजेसन यसले 2012 देखि यो चाहिँ ग्लोबल मनी विक भनेर मनाउन सुरु गरेको हो 2016 देखि त यसले रेगुलर एउटा न एउटा तपाईको चाहिँ एनुअल स्लोगन को रूपमा यो आफ्नो चाहिँ कार्यक्रमहरु सञ्चालन गरिराख्या छ र 2012 देखि नै संसारको 176 वटा देशमा यसले आफ्ना कार्यक्रमहरु सञ्चालन गरिराख्या छ जसले चाहिँ ग्लोबल्ली तपाईको 5 करोड 30 लाख भन्दा बढी युवाहरुलाई अहिले सम्म चाहिँ यो बैंकिङ साक्षरता सँग सम्बन्धित अभियानमा यसले समेट्न सफल भएको छ र नेपालले पनि यसको सुरुवाती दिनदेखि 2012 देखि नै नेपाल राष्ट्र बैंकको संयोजकत्वमा विभिन्न बैंक वित्तीय संस्थाहरुलाई एउटा अभियानमा चाहिँ समावेश गरेर यो वित्तीय साक्षरताको ग्लोबल मनी विक भन्ने सप्ताह मनाउन हामी चाहिँ गइराख्या छौ यो मार्चको 20 देखि 26 अर्थात अब नेपाली क्यालेन्डर अनुसार सामान्यतया चैत्रको 6-7 गते देखि 12-13 गते सम्म मनाइन्छ र यो ग्लोबल मनी विकको सिलसिलामा हामीले विभिन्न शाखाहरु हाम्रो अहिले 228 वटा शाखाहरु सञ्चालनमा छन् र सबै 228 वटै शाखाहरुले हामीले चाहिँ विभिन्न मितिमा विभिन्न किसिमको यो वित्तीय साक्षरता सँग सम्बन्धित कार्यक्रमहरु सञ्चालन गरिराखेका छौ अब तपाईलाई एउटा जानकारी दिऊ म हिजो बिहान मात्रै हाम्रो जनकपुरमा भएको दुईटा शाखा सिटी अफिस जनकपुर र यो जनकपुर सिगरेट फ्याक्ट्री ब्रान्च भन्ने छ हाम्रो जेसीएफसी ब्रान्च तिनीहरुले गरेको ग्लोबल मनी विकमा पार्टिसिपेट भएर म आज आउँदै पनि छु शब्द नै के हुन्छ भन्नुहुन्छ भने एउटा इन्ट्रोडक्टरी प्रारम्भिक लेभलको नलेज यसले दिने हो हैन यसले कसलाई पनि हाइली प्रोफेशनल बनाउने त होइन तर एटलिस्ट तपाईको वित्तीय साक्षरताले के कुरा सिकाउँछ भन्नुहुन्छ भने तपाईले पैसाको महत्व बुझ्न पर्यो हैन पैसालाई सेभ गर्ने बानी बसाल्नु पर्यो र भोलि आज सेभ गरेको कुराले भोलि चाहिँ तपाईलाई के काम लाग्न सक्छ भन्ने कुरा एउटा फ्युचरलाई हेरेर भविष्यलाई हेरेर आज बचत गर्न सिकाउने यो अभियान हो अब अहिले चाहिँ तपाईले भन्नुभयो जस्तै बजारमा जुन चाहिँ नेगेटिभ किसिमका कुराहरु आदि इत्यादि कुराहरु छन् त्यो वित्तीय साक्षरै नभएको कारणले भएको भन्ने कुरा होइन कतिपय सन्दर्भमा अब केही स्वार्थका कुराहरु पनि होला नि त्यसमा हैन र अब सामान्यतया कर्जासँग सम्बन्धित कर्जाका ब्याज दरहरुसँग सम्बन्धित भएर त्यस्ता किसिमका मार्केटमा केही असन्तुष्टिहरु देखिएका छन् सुनिएका छन् हैन त्यसको यथार्थता वित्तीय साक्षरतासँगै नै जोड्न त्यति उपयुक्त नहोला प्लान योर मनी भनेर इनीहरुले जुन इंग्लिशमा भनेको छ आफ्नो पैसाको बारेमा योजना बनाउनुस् भनेया हो तपाईले आम्दानी जेनेरेट कसरी गरिराख्नु भएको छ कमाइएको रकमलाई कहाँ लगानी गर्ने सोचिराख्नु भएको छ एटलिस्ट कतै पनि लगानी गर्न सक्नु भएको छैन भने पनि खल्तीमा त्यो रकम नराखेर कम्तीमा बैंकमा राख्नुस् बैंकमा रकम राख्दाखेरि दुई तीनवटा फाइदाहरु तपाईले राखेकै दिनबाट पाउनुहुन्छ पहिलो कुरा त तपाईको रकम अनिवार्य रूपमा बचत हुन जान्छ भोलि तपाईलाई अपर्जट परेको बेलामा त्यो रकमलाई प्रयोग गर्न सक्नुहुन्छ भने दोस्रो बैंकमा रकम राख्नेबित्तिकै तपाईले केहीनकै त्यसबाट ब्याज आर्जन गर्न सक्नुहुन्छ र त्यस्तो किसिमको ब्याजले तपाईको भ्यालुलाई बढाउँदै मनीको भ्यालुलाई बढाउँदै जान्छ
दोस्रो कुरो तपाईसँग रेडी मनी चाहिँ बैंकमा रहिराखेको छ भने कुनै पनि लगानीको अपर्चुनिटीहरु तपाईले पाउनुभयो लगानीको अवसरहरु पाउनुभयो भने त्यो पैसालाई तुरुन्तै तपाईले लगानी गर्न सक्नुहुन्छ शेयरहरुमा लगानी गर्न सक्नुहुन्छ बिजनेसमा लगानी गर्न सक्नुहुन्छ अन्य विभिन्न किसिमको चीजहरुमा लगानी गर्न सक्नुहुन्छ त्यस्तै तपाईसँग बचत रेडी छ भने त्यसले तपाईको चाहिँ घरमा घर परिवारमा भएका छोराछोरीहरुको शिक्षामा तपाईले लगानी गर्न सक्नुहुन्छ त्यस्तै किसिमको अन्य कुराहरुमा पनि तपाईले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ एक हिसाबले भन्ने हो भने यो प्लान योर मनी भनेको सेभ योर मनी प्रोटेक्ट योर मनी भनेको पनि हो है यसमा तपाईको कस्तो छ भने यो 2017 को एनुअल थीम हो लर्न सेभ एन्ड अर्न भन्ने हैन तपाईले चाहिँ सिक्नुस् पैसा कसरी सेभ गर्ने भन्ने कुरा पनि सिक्नुस् र सेभ गरिएको बचत गरिएको रकमबाट कसरी बढी भन्दा बढी आय आर्जन गर्ने भन्ने कुरा पनि सिक्नुस् भन्ने कुरा 2012 देखि 5 वर्षको यो अभियानको दौरानमा 2017 मा आएको यो थीम थियो र पछि ओईसीडी र यो जुन तपाईको आईएनएफई छ यसले यसलाई नै परमानेंट स्लोगनको रूपमा परिवर्तन गरेको हो है यसले खाली के गर्छ त भन्दाखेरि तपाईको चाहिँ आम्दानीहरु जेनेरेट गर्ने पैसालाई चिन्न सिकाउँछ लर्न भनेको पैसालाई चिन्न सिकाउँछ हामीले कतिपय अवस्थामा कस्तो देख्छौ भने तपाईसँग चाहिँ 5000 रुपैयाँ छ अथवा सर्टेन रकम तपाईसँग छ त्यसलाई बचत गर्नुपर्छ सदुपयोग गर्नुपर्छ भन्ने कुरा चिन्न सक्नु भएन भने तपाईले बेलुकी त्यो पैसा सिद्धाउनु हुन्छ भोलि तपाई समस्यामै पर्नु हुन्छ तर हरेक दिन त्यस्तो किसिमको आएको सानो रकम किन नहोस् त्यसलाई एउटा बचत गर्ने बानी गर्दै जाँदाखेरि एउटा समय काल अन्तरमा तपाईसँग के हुन्छ भने ठूलो रकम बचतको रूपमा रहिराखेको हुन्छ यो बचत सेभ गर्न सिकाउने भनेको पक्कै पनि त्यही हो तर अब त्यो बचत गरेको रकमलाई पनि बढी भन्दा बढी तपाईले प्रतिफल कसरी प्राप्त गर्ने त बढी भन्दा बढी प्रतिफल प्राप्त गर्नको लागि कुन ठाउँमा लगानी गर्न उपयुक्त हुन्छ भन्ने पनि तपाईको वित्तीय साक्षरता भित्र पर्न आउँछ र त्यसलाई प्लान टु योर मनी भनेर भनेको हो रकमलाई कसरी लगानी गर्ने रकमलाई कसरी प्रयोग गर्ने भन्ने कुरा प्लान टु योर मनीमा आउने कुरा हो अहिलेको ग्लोबलाइजेसनमा तपाईको संसार एकातिर तपाई अर्कोतिर भएर जान सक्नुहुन्न किन भन्नुहुन्छ भने यो ग्लोबल रिसेसनको अथवा ग्लोबल इन्फ्लेसनको समस्या कानेर गएर आइदिन्छ भन्नुहुन्छ भने तपाईको सप्लाई चेनसँग जोडिन्छ है अब रशिया युक्रेन वारको तपाईले कुरा पनि गर्नुभयो त्यसले वर्ल्ड वाइड संसारै भरिको एउटा कृषिको प्रोडक्टहरु जुन छ खाद्यान्नसँग सम्बन्धित सप्लाई चेन भङ्ग भयो त्यसपछि त्यसको असर आईटी सँग रिलेटेड प्रोडक्टहरु त्यस्तै जाने अरु कमर्सियल प्रोडक्टहरु हरेक सेक्टरको साइकल जाने बिग्रियो त्यो साइकल बिग्रिनेबित्तिकै के हुन्छ भन्नुहुन्छ भने हामीले अर्डर गरेका सामानहरु राइट टाइममा आइपुग्दैन हैन हामीले जुन रुटबाट सामान ल्याउन खोजेका थियौ त्यो रुटबाट आइपुग्दैन जति कस्टमा हामीले जने यसको लागत यतिसम्म लाग्न सक्छ भन्ने अनुमान गरेका थियौ त्यो भन्दा बढी लागत लाग्न सक्छ अथवा तपाईले बढी पे गर्छु मैले बढी मूल्य चुकाउँछु भन्दाखेरि पनि त्यो चीज पाइदैन हैन नपाई सकेपछि के हुन्छ भने बढी मूल्य तिरेर भए पनि अब अर्को कुन मार्केटमा छ त्यो मार्केटबाट ल्याउनु पर्ने हुन्छ यसरी एउटा चीजको सर्टेज हुँदाखेरि त्यसको चेन इफेक्ट पर्दै जान्छ र संसारै भरि महँगी बढ्दै जाने हो यो यस्तो किसिमको असर पर्छ अब हाम्रो इकोनोमी भनेको कस्तो हो भन्नुहुन्छ भने ग्लोबल पर्सपेक्टिभमा यो निकै सानो एउटा चाहिँ मिनिङ के भन्छ म्यानेजेबल नै नभएको जस्तो एउटा चाहिँ सानो इकोनोमी हो त्यसले गर्दाखेरि ग्लोबल इभेंट्सहरुले हामीलाई एकदमै प्रत्यक्ष रूपमा सबै चाहिँ असर परिहाल्छ भन्ने कुरा छैन एउटा कुरा दोस्रो कुरा कस्तो पनि छ भन्नुहुन्छ भने हामी खास गरी बैंकिङ सेक्टरमा भएको व्यक्तिहरुले कसरी पनि बुझ्छौ भने तपाईको पश्चिम का डेभलप्ड कन्ट्रीहरुमा जहाँ चाहिँ विकसित देशहरुमा एउटा कुनै पनि इन्फर्मेसनले एउटा म्यासिभली त्यसले असर पार्छ है अब हामी कहाँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यसको ब्याकअप के छ त्यसको पछाडीको सपोर्टर कस्तो छ भन्ने कुराले पनि असर गर्छ जस्तो हामीसँग हामी त हिजोको दिनमा अब एउटा नेगेटिभ नेटवर्थ तपाईको हाम्रो क्यापिटल 38 करोड हुँदाखेरि झन्डै 10 अरब नेगेटिभ नेटवर्थ हुँदाखेरि पनि सर्भाइभ भएको बैंक हो यो कुरा तपाईले अमेरिका अथवा युरोपियन देशहरुमा कल्पना नै गर्न सक्नुहुन्न उनीहरुले जहिले पनि नेट भ्यालुहरु हेर्छन् हैन त्यो अनुसार तपाईको अब नेटवर्थ पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुराहरु हुन्छ र पोजिटिभ नेटवर्थमा पनि थोरै प्रश्न चिन्ह आउनेबित्तिकै क्वेशन मार्क आउनेबित्तिकै उनीहरुले त्यो संस्थालाई नै एउटा एक किसिमले ब्याङ्करप्टको रूपमा अगाडि लिएर जान्छन् भने हाम्रो परिप्रेक्ष्य अलि फरक छ हाम्रो लेन्डिङहरु पनि फरक छ हाम्रो डिपोजिटको यो चाहिँ प्यारामिटरहरु पनि फरक छ डिपोजिट गर्ने बचत गर्ने हाम्रो प्रवृत्ति पनि फरक छ हैन
र हामीसँग बचत गर्नलाई बैंक मात्र नभएर बैंक वित्तीय संस्था एकातिर छ भने दोस्रोतिर अझै पनि साहु महाजन अथवा सहकारीहरू अथवा अन्य माध्यमहरूमा पनि रकमहरू राख्ने या चाहिँ नि तपाईको सरसापटी गर्ने प्रचलन अझै पनि छ हामीले निमित्यान पार्न सकेका छैनौ त्यसलाई बढी भन्दा बढी बैंकिङ च्यानलमा यो कमर्सियलाइज गर्ने बैंकिङ च्यानलबाटै यो तपाईको चाहिँ नि कारोबारहरू गर्ने रकमको रकमहरूलाई राख्न अथवा रकमलाई युटिलाइज गर्न सहज होस् सक्षम होस् भन्ने हिसाबले पनि यस्तो किसिमको गोली यो ग्लोबल मनी विक का कार्यक्रमहरूले हामीलाई चाहिँ सपोर्ट गरिरहेछ र हामीले हाम्रो इकोनोमी अब यो त राष्ट्रको सरकारको राष्ट्र बैंकको हाम्रो जस्तो कमर्सियल बैंकहरूको तपाईहरू तपाई हामी जस्तै सबै चाहिँ जनताहरू सबैको यसमा जिम्मेवारी हुन्छ सबैजना अलिकति सतर्क भयौँ हाम्रो खर्च गर्ने प्याटर्नलाई अलिकति भए पनि हामी बचततिर उन्मुख गरायौँ होइन हामीले बढीभन्दा बढी चिजहरूलाई आफैले उत्पादन गर्न सक्यौँ अथवा स्वदेशी प्रयोग वस्तुहरूको प्रयोग गर्न सक्यौँ हामी चाहिँ आयातमाथि अलिकति भए पनि निर्भरता कम गऱ्यौँ भने हामी हाम्रो जस्तो इकोनोमीलाई यो प्रोटेक्ट गर्दै अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ अहिले अब हामीले नै देखेको हामीले भोगेको कुराहरू हेर्दै जाने हो भने हामी बैङ्कसँगको एक्सेस लाई अहिले जाने राज्य स्तरमै पनि यसलाई बढाउँदै लगिएको छ अहिले विभिन्न किसिमका डिजिटल प्रोडक्टहरू खास गरिकन तपाईँले आजको 10-12 वर्ष अगाडि कल्पनै नगरेका प्रोडक्टहरू अहिले तपाईँ हामीसँग पपुलर भइरहेछ होइन जस्तो क्युआर कोडको सन्दर्भबाट पैसाहरू ट्रान्सफर गर्न सकिन्छ हाम्रो मोबाइल ब्याङ्किङका अहिले विभिन्न किसिमको यो वालेटहरू आदि इत्यादि जुन छ यस्ता किसिमका प्रोडक्ट इनोभेटिभ प्रोडक्टहरू त्यसपछि तपाईँको मोबाइल ब्याङ्किङबाट अहिले त चाहिँ धेरैभन्दा धेरै कारोबारहरू सञ्चालन भइरहेको छ यस्ता किसिमका कुराहरू अब पिओएस मेसिन अथवा अन्य कुराहरूले एउटा चाहिँ क्यासलेस ट्रान्जेक्सन्सहरू अहिले अगाडि बढिरहेछ जुन हामी आफै ब्याङ्कर्सहरू भए तापनि केही समय अगाडिसम्म कल्पनाभन्दा बाहिरको कुराहरू थियो हामीले अब चेक काटेर पैसा निकाल्न या चाहिँ एटिएममा पुगेर हाम्रो चाहिँ डेबिट क्रेडिट कार्डलाई प्रयोग गर्न पनि पुरानो अवस्था भइसक्यो भन्ने चाहिँ लाग्छ यस्तै किसिमका परिवर्तित एउटा चाहिँ डिजिटल प्लेटफर्महरू परिवर्तित चाहिँ मोबाइल ब्याङ्किङका प्लेटफर्महरू इन्टरनेट इमेलका माध्यमबाट अबको ब्याङ्किङ अगाडि बढ्छ जस्तो लाग्छ मलाई र हाम्रो साक्षरता पनि त्यतैतिर ओरिएन्टेड छ अहिले हामीले वित्तीय साक्षरता भनेर ब्याङ्कमा खाता कसरी खोल्ने अथवा ब्याङ्कमा तपाईँले कसरी कारोबार गर्ने भनेर मात्रै सिकाउँदैनौँ त्यो सँगसँगै तपाईँसँग भएको मोबाइललाई कसरी बढीभन्दा बढी युज गर्न सक्नुहुन्छ अब जति जति यो डिजिटल प्रोडक्टहरू अथवा आधुनिक प्रोडक्टहरू छ त्यति यसका सिक्युरिटी फिचर्सहरू तपाईँले बुझ्न सक्नु भएन भने फेरि अब हाम्रो हातबाट बाहिर पनि पैसा जान सक्छ तपाईँले प्रयोग नगर्दाखेरि पनि तपाईँको पैसा चोरिन हराउन सक्छ त्यसले गर्दा यसका सिक्युरिटी कन्सर्न्सहरू होइन हामीले चाहिँ हाम्रो वालेट हाम्रो मोबाइल ब्याङ्किङको कुराहरू हाम्रो इन्टरनेट ब्याङ्किङबाट गर्ने कुराहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ र तपाईँले यसमा चाहिँ यो सेक्युरिटीको लेयरहरू के हुनसक्छ तपाईँले कसरी आफ्नो रकमलाई चाहिँ बचाएर राख्ने भन्ने कुराहरू पनि आजका दिनमा हामी वित्तीय साक्षरतामा समावेश गर्दै लगिराखेका छौँ यो ग्लोबल मनी विक जुन हामीले आफ्नो मात्रै लेभलबाट पनि गर्दै आइरहेको थियौँ मैले सुरुमा पनि भने त्यस्तो किसिमको एउटा एकाङ्की रूपबाट हामीले चाहिँ गरेका कुराहरूलाई यसले इन्टिग्रेसन गर्ने काम गरेका छ आज नेपालमा भएका सबै कमर्सियल ब्याङ्कहरू राष्ट्र ब्याङ्क तपाईँहरू जस्तो बैङ्किङ समाचार जस्तो एउटा चाहिँ यसलाई अभियानको रूपमा अगाडि प्रचार प्रसारहरू गर्ने यसलाई हरेक जाने जनतामा पुर्याउनलाई जुन तरिकाले हामी सबैको एउटा एकीकृत रूपमा हाम्रो होलिस्टिक एप्रोचबाट हामी अगाडि बढिरहेका छौँ यसले पक्कै पनि आउने दिनहरूमा गत वर्षभन्दा अथवा अघिल्ला वर्षहरूभन्दा बढी वित्तीय साक्षरता उपलब्ध गराउन हामीहरू सबै सक्षम हुनेछौँ भन्ने मलाई लाग्छ र यस्तो किसिमको वित्तीय साक्षरताको एउटा हप्ता मात्रै होइन कि हामी 12 महिना सधैँभरि हाम्रो रकमलाई हाम्रो पैसालाई कसरी सदुपयोग गर्ने कसरी यसलाई चाहिँ बढाउन सकिन्छ भन्ने बारेमा हामी सधैँ चिन्तित हुनुपर्छ र यो बचत गर्ने बानी र यसको सही सदुपयोग गर्नलाई सधैँ हामी प्रयत्नशील हुनुपर्छ भन्ने मैले भन्न चाहन्छु ब्याङ्किङ समाचार सेलिब्रेट्स ग्लोबल मनी विक GMW नेसनल कोअर्डिनेटर नेपाल राष्ट्रिय ब्याङ्क सपोर्टेड बाई नबिल ब्याङ्क